आरजे को डायरी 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 विस्मृत र अवचेतन मन को वास्तविक आवाज प्रत्येक बुधवार र आइतबार राति 8-9 बजे सम्म को नूतन प्रहर में सुन्न नबिर्सनु होला म आशुतोष को साथ में। कविता को शीर्षक संबंध। कविता का कवि युवा कवि प्रकाश अधिकारी। कविता संबंध। तिम्रा प्रेमिल नयन भित्र निश्चल तस्वीर आफ्नै जस्तो लागेर भावना संग प्रीत फूलसँग सुवास मुटुसँग मुटु हाँसुसँग हाँसो आँसुसँग आँसु सार्दै हार्दिकताले भरिलो हुँदै हृदयमा झाङ्गिएको हाम्रो सम्बन्ध। मेरा सम्बोधनहरू बिराना भएपछि मैले चढ्ने चाहनाको शिखर पराई भएपछि इच्छाहरू मैदानमै थाँती राखेर म बिस्तारै असफल भएँ उर्वर पार्न तिम्रो रहर। थाहा नै भएन कहाँनिर खुस्क्यो सम्बन्धको नट खिया लागेर रगरल्याममा भाँचियो सम्बन्धको सेतु। मनको आँगनमा ढकमक्क फुल्ने तर्खर गरेको हाम्रो प्रेम कसैको एक चुम्बनसँगै कलुषित भएर ओइलिएर झर्यो पारिजातको फूल जस्तै। त्यसैले अलिकति विचलित भएको हुँ प्रिय तिम्रै खुशीको लागि आफूलाई तिमीमा समाहित गरेर मायाका राता गुलाफहरूले स्वागत गर्ने जिजीविसा साँचेर बाटोभरि ओछ्याइरहेछु कोमल आशाहरू।